नमस्कार साथीहरु, स्वागत छ यहाँलाई नेपाली टेक सपोर्टमा। आजको भिडियोमा चाहिँ म नेपालमा पाउने टप 5 बाइक्सहरुको बारेमा भिडियो लिइरहेको छु। यो बाइकहरु चाहिँ तपाईहरुले 4 लाख भन्दा तलको मूल्यमा पाउने बाइकहरु रहेको छन्। मैले चाहिँ खास गरी 150 र 200 सेगमेन्टको बाइकहरु लिएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। मैले आजको बाइकहरु कम्पेयर गर्नको लागि चाहिँ इन्जिन, परफर्मेन्स, ब्रेकिङ, सस्पेन्सन र त्यसले दिएको की हाइलाइट्स अथवा फिचरहरु सम्हालेर बनाउने छु कि कुन बाइक कति र्याङ्कमा आउनेछ त। भिडियो अन्त्यसम्म हेर्दिनु होला। आउनुहोस् सुरु गरौँ। नम्बर 5 मा रहेको छ सुजुकी जिक्सर 150। यसको मूल्य नेपालमा 3,49,900 रुपैयाँ रहेको छ। यसको इन्जिनको कुरा गर्नुपर्दा यसमा चाहिँ 4 स्ट्रोक सिंगल सिलिन्डर ओइल कुल्ड 155 सीसी को इन्जिन रहेको छ। यो इन्जिन चाहिँ एफआई इन्जिन रहेको छ। यसको परफर्मेन्सको कुरा गर्नुपर्दा तपाईले यसमा चाहिँ 13.6 PS को पावर भेट्न सक्नुहुन्छ, जुन चाहिँ 8000 RPM मा प्राप्त गर्न सक्नुहुनेछ भने तपाईले यसमा 13.8 न्यूटन मिटर को पीक टर्क भेट्न सक्नुहुन्छ, जुन चाहिँ तपाईले 6000 RPM मा प्राप्त गर्दै हुनुहुन्छ। त्यस्तै गरी ब्रेकिङको कुरा गर्नुपर्दा तपाईले यसमा चाहिँ फ्रन्टमा तपाईले सिंगल चेनल ABS भेट्दै हुनुहुन्छ भने ड्युअल डिस्क यसमा रहेको छ। त्यस्तै गरी साथीहरु सस्पेन्सनको कुरा गर्नुपर्दा तपाईले चाहिँ फ्रन्टमा टेलिस्कोपिक फ्रन्ट भेट्न सक्नुहुन्छ भने स्विङ आर्म सस्पेन्सन तपाईले रेयरमा प्राप्त गर्दै हुनुहुन्छ। यसको की हाइलाइट्सहरुको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईले ABS पाउन सक्नुहुन्छ। फुल्ली डिजिटल इन्स्ट्रुमेन्टल कन्सोल यसमा रहेको छ। LED लाइटिङहरु यसले दिएको छ। यसको इन्जिनको क्वालिटी चाहिँ एकदम राम्रो रहेको छ। सो तपाईहरुलाई चाहिँ डे टु डे राइडिङको लागि बाइक किन्ने सोचमा हुनुहुन्छ भने यो बाइक अवश्य किन्नु होला। नम्बर 4 मा रहेको छ यामाहा FZS भर्जन 3, जुन चाहिँ अहिले नेपालमा BS6 भर्जनमा आएको छ। यसको इन्जिनको कुरा गर्नुपर्दा यसको इन्जिन 4 स्ट्रोक सेकेन्ड valve सिंगल सिलिन्डर एफआई एयर कुल्ड 149 सीसी को इन्जिन रहेको छ। यो चाहिँ अहिले BS6 इमिसनमा नेपालमा आएको छ। यसको परफर्मेन्सको कुरा गर्नुपर्दा तपाईले चाहिँ यसको पिक पावर भनेको 12.4 PS भेट्न सक्नुहुन्छ, जुन चाहिँ 7250 RPM मा प्राप्त गर्न सक्नुहुन्छ भने यसको पिक टर्क भनेको तपाईले 13.3 न्यूटन मिटर प्राप्त गर्दै हुनुहुन्छ। यो चाहिँ तपाईले 5500 RPM मा भेट्दै हुनुहुन्छ। त्यस्तै गरी सेफ्टीको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईले ड्युअल डिस्क भेट्न सक्नुहुन्छ भने फ्रन्टमा तपाईले सिंगल चेनल ABS भेट्दै हुनुहुन्छ। सस्पेन्सन चाहिँ यसमा प्रिमियम सस्पेन्सन दिएको छ। यसमा तपाईले फ्रन्टमा टेलिस्कोपिक फक भेट्न सक्नुहुन्छ भने 7 स्टेप एडजस्टेबल मोनोक्रॉस सस्पेन्सन तपाईले रेयरमा प्राप्त गर्दै हुनुहुन्छ। यसको की हाइलाइट्सहरुको कुरा गर्नुपर्दा तपाईले चाहिँ यसमा एक्स कनेक्ट नामक ब्लुटुथ कनेक्टिभिटी एप पाउन सक्नुहुन्छ। फुल्ली डिजिटल इन्स्ट्रुमेन्टल कन्सोल यसमा रहेको छ। यसको लाइटिङहरु फुल्ली LED रहेको छ। त्यस्तै गरी यसको सिटहरु पनि कम्फर्टेबल रहेको छ। 13 लिटरको ट्याङ्क सहित यसको माइलेज 45 किलोमिटर पर लिटर रहेको छ। सो यसको नेपालमा मूल्य चाहिँ तपाईहरुलाई 3,79,900 रुपैयाँ पर्न जान्छ। यदि तपाईहरु नर्मल राइडिङ गर्नुहुन्छ, घर टु अफिस, अफिस टु घर गर्नुहुन्छ र तपाईहरुलाई चाहिँ कम्फर्टेबल बाइक चाहियो भने चाहिँ तपाईले यो बाइक लिन सक्नुहुन्छ। थर्ड मा रहेको छ एक्सपल्स 200। यो चाहिँ हिरो कम्पनीको बाइक रहेको छ। यसको इन्जिनको कुरा गर्नुपर्दा तपाईले यसमा एयर कुल्ड 4 स्ट्रोक सेकेन्ड valve सिंगल सिलिन्डर इन्जिन भेट्न सक्नुहुनेछ। यसको इन्जिन चाहिँ 199.6 सीसी को हुने गर्दछ। परफर्मेन्सको कुरा गर्नुपर्दा यसले चाहिँ तपाईहरुलाई 18.4 PS को पिक पावर दिने गर्दछ, जुन चाहिँ तपाईले 8000 RPM मा प्राप्त गर्न सक्नुहुन्छ भने तपाईले यसमा चाहिँ 17.1 न्यूटन मिटर को पिक टर्क भेट्न सक्नुहुन्छ, जुन चाहिँ 6500 RPM मा प्राप्त गर्नुहुनेछ। सेफ्टीको हिसाबले चाहिँ यो बाइक राम्रो मान्न सकिन्छ। यसमा चाहिँ तपाईले सिंगल चेनल ABS भेट्दै हुनुहुन्छ भने ड्युअल डिस्क यसमा रहेको छ। सस्पेन्सनको कुरा गर्नुपर्दा चाहिँ यो बाइकले तपाईलाई इन्डिरो फिल दिने गर्दछ, मतलब यो चाहिँ अफ रोडमा चलाउनको लागि बनाइएको छ। सो सस्पेन्सनको कुरा गर्नुपर्दा फ्रन्टमा तपाईले टेलिस्कोपिक विथ डबल ड्यु बुस्ट भेट्न सक्नुहुन्छ भने रेयरमा तपाईले 10 स्टेप एडजस्टेबल मोनोसक सस्पेन्सन भेट्दै हुनुहुन्छ। यसको ग्राउन्ड क्लियरेन्स 220 मिलिमिटर रहेको छ। यो चाहिँ इन्डिरो भाइब्स दिनको लागि अथवा अफ रोडको लागि बनाइएको छ। यसको इन्जिन परफर्मेन्स चाहिँ डिसेन्ट नै रहेको छ। प्राइस भने तपाईले नेपालमा 4,02,000 रुपैयाँ यसलाई तिर्नुपर्ने हुन्छ। अहिले चाहिँ अफरहरु चलिरहेको छ, सो तपाईले चाहिँ 4 लाख भन्दा तल नै यो बाइक किन्न सक्नुहुनेछ। सेकेन्डमा रहेको छ NS200 FI ABS। यो बाइकको इन्जिनको कुरा गर्नुपर्दा तपाईले यसमा 4 स्ट्रोक SOHC 4 valve लिक्विड कुल्ड सिंगल सिलिन्डर इन्जिन भेट्दै हुनुहुन्छ। यसमा तपाईहरुले लिक्विड कुल्ड इन्जिन भेट्दै हुनुहुन्छ। यदि तपाईहरुलाई लङ राइड मन पर्छ, तपाईहरु धेरै बाइक चलाउनुहुन्छ, परफर्मेन्स एकदम राम्रो चाहियो भने चाहिँ यो बाइक लिन सक्नुहुनेछ। 24.5 PS को पावर भेट्न सक्नुहुन्छ, जुन चाहिँ तपाईले 9750 RPM मा प्राप्त गर्दै हुनुहुन्छ भने तपाईले यसमा 18.3 न्यूटन मिटर को पिक टर्क भेट्न सक्नुहुन्छ, जुन चाहिँ तपाईले 8000 RPM मा प्राप्त गर्न सक्नुहुन्छ।
सेफ्टीको हिसाबमा चाहिँ यो बाइक राम्रो नै मान्न सकिन्छ, किन भन्दा तपाईहरुले यसमा सिंगल चाइल्ड एबिएस भेट्दै हुनुहुन्छ भने ड्युअल डिस्क पनि यसमा रहेको छ। सस्पेन्सनको कुरा गर्नु पर्दा यसमा तपाईहरुले हाइड्रोलिक टेलिस्कोपिक सस्पेन्सन भेट्न सक्नुहुन्छ फ्रन्टमा भने तपाईहरुले नाइट्रोक्स मोनोसक एब्जर्बर विथ कानिस्टर चाहिँ रेयरमा भेट्न सक्नुहुनेछ। त्यस्तैगरी 12 लिटरको यसमा फ्युल ट्याङ्क हुने गर्दछ र यसको माइलेज भनेको तपाईहरुले अराउन्ड 30 किलोमिटर पर लिटर भेट्न सक्नुहुनेछ। यसको की हाइलाइटको कुरा गर्नु पर्दा यसमा चाहिँ एबिएस रहेको छ। एफआई इन्जिन अहिले बजाजले तपाईहरुलाई दिने गर्दछ। यसको स्पोर्टी लुक्सले सबैलाई मोहित नै बनाउने गर्दछ। नेपालमा चाहिँ 4 वटा कलर भेरिएन्ट सहित यो बाइक तपाईहरुले किन्न सक्नुहुनेछ। यसको मूल्य नेपालमा 3,93,900 रुपैयाँ रहेको छ। त्यस्तैगरी मैले लिस्टको फर्स्टमा राखेको छु अपाचे आरटीआर 4V BS6 इन्जिनमा आएको छ। अहिले चाहिँ टिभीएसले नेपालमा अपाचे आरटीआर 200 चाहिँ BS6 इमिसन सहित राइडिङ मोड्सका साथ नेपालमा पठाएको छ। त्यही भएर मैले यसलाई चाहिँ लिस्टको टपमा राख्न सकेको छु। यसको इन्जिनको कुरा गर्नुपर्दा तपाईले यसमा SI 4 स्ट्रोक 4 valve FI इन्जिन पाउनुहुन्छ। यसमा चाहिँ ओइल कुल्ड इन्जिन प्राप्त गर्दै हुनुहुन्छ। यसको परफर्मेन्सको कुरा गर्नुपर्दा तपाईले यसमा राइडिङ मोड्स पाउन सक्नुहुन्छ। पिक पावरको कुरा गर्नुपर्दा तपाईले यसमा चाहिँ 20.82 PS को पिक पावर 9000 RPM मा भेट्दै हुनुहुन्छ भने तपाईले चाहिँ 17.25 न्युटन मिटर पिक टर्क 7250 RPM मा प्राप्त गर्न सक्नुहुनेछ। सेफ्टीको हिसाबले चाहिँ यसमा तपाईले सिंगल चाइल्ड एबिएस भेट्दै हुनुहुन्छ भने ड्युअल डिस्क यसमा रहेको छ। सस्पेन्सन पनि यसमा प्रिमियम सस्पेन्सन नै रहेको छ। तपाईले यसमा टेलिस्कोपिक फक्स भेट्न सक्नुहुन्छ फ्रन्टमा भने रेयरमा तपाईले मोनोसक एब्जर्बर भेट्न सक्नुहुनेछ। 3टा कलर भेरिएन्टमा नेपालमा तपाईले यो बाइक लैजान सक्नुहुनेछ। यसको की हाइलाइट्सको कुरा गर्नुपर्दा तपाईले यसमा BS6 इन्जिन भेट्दै हुनुहुन्छ। राइडिङ मोड्सहरु यसमा दिएको छ। स्मार्ट ब्लुटुथ कनेक्टिभिटी यसमा दिएको छ। एफोर्डेबल प्राइसमा यो सब फिचरहरु तपाईले नेपालमा पाउने हुनाले मैले यो बाइकलाई चाहिँ नम्बर 1 मा राखेको छु। परफर्मेन्स वाइज चाहिँ NS200 एकदम बेस्ट रहेको छ, तर पनि यसको टेक्नोलोजी वाइज चाहिँ यो एकदमै पछाडी रहेको छ। पुरानो टेक्नोलोजीका साथ बजाजले चाहिँ NS200 लाई नेपालमा पठाइरहेको छ। सो यो कुरामा चाहिँ बजाजले इम्प्रुभ गर्नुपर्ने हुन्छ। र त परफर्मेन्सको वाइज चाहिँ NS200 लाई यो प्राइस सेगमेन्टमा कसैले टक्कर दिन पनि सक्दैन। आजको लागि यति नै थियो साथीहरु। आशा छ यो भिडियो तपाईलाई मन पर्नेछ। यदि कुनै बाइकको रिभ्यू भिडियो चाहियो भने तपाईले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। म अवश्य नै भिडियो बनाउने छु। धन्यवाद।